गुन्द्रुक बनाउने अरे हो दाल बनाएको थिएँ कि गुन्द्रुकै खाने आज ल मम्मी भन्नु थालेँ अब दाल चाहिँ भुलिलाला अब नभ के गर्नु नि म्यामले टमाटर हाल्नुहुँदैछ हेर्दा त मेरो म्यामले नि टमाटर ए टमाटर अरे गुन्द्रुक मिठै बनाउला जस्तो छ कस्तो हुने हो उसलाई चाहिँ साह्रै मनपर्छ पकाउनुको लागि नि मम्मी किन हेल्प यु भन्छ अब उसले नजाने पनि लन्च गर्नु खोज्छ क्या उसले सबै लगाऊ सबै लगाऊ अझै ल्याऊ सबै लगाऊ सबै लगाऊ मजाले चलाएर फेरि छोपिदेऊ मजाले चला अनि छोपिदेऊ फेरि छोपिदेऊ एकचोटि अब ए छोपिदेऊ पाकेपछि खानुपर्छ हस् गुन्द्रुक पनि पाक्यो मेरो डल्लुले पकाएको गुन्द्रुक हेर्दा त मिठो जस्तो छ मेरो डल्लुले बनाएको गुन्द्रुक मिठो हुन्छ किनभने अरू बेला नि त उसले गुन्द्रुक चाहिँ पकाउँछ नि त गुन्द्रुक र आलु अनि उसलाई थुकाइसकिसक्यो मिठो लाग्छ नि त उसको फेभरेट हो तिम्रो गुन्द्रुक हो आफू खानुपर्छ है जसना हजुर गुन्द्रुक पाक्यो आलु र गुन्द्रुक कसलाई खाना पस्केको जसनालाई पकाउने बित्तिकै खानुपर्छ नि त होइन तातो तातो खाएको मिठो हुन्छ नि बाबा कृष्णले बेसी खाना खान्छ तातो तातो खाना मुर खान्छ ओके ओके कोटी पनि धेरै पो खान्छ त खाना त यसोकै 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 खाऊ बाबा लु अब हाल्नुहोस् लु जसनाको खाना जसना त लगाएको आलु पनि लगाऊँ न त अनि खै लगाएको त कम कम लगाऊँ न त अनि जसनाले मजाले खान्छ गुन्द्रुकसँग चाहिँ खाना गुन्द्रुकसँग मात्रै खाने अरे नि त नानीले लाग्छ है बाबा जोर खानु नि त जतिन मैले चाहिँ नि 2x खाएको भएर 2 PM खाएको भएर बुटुकोमा चाहिँ यति मात्रै खाएको है किनभने मैले अघि 2 PM पनि खाएको छ नि त त्यही भएर चाहिँ म टिकटिकै मात्रै खाने भनेर नि त म चाहिँ धेरै रस मनपर्छ यसरी लगाएको मनपर्छ क्या यो चाहिँ मेरो खाना कस्तो भयो बाबा राम्रो भयो आफूले बनाएको है मिठो त हुनु परिहाल्यो नि त होइन ल इन्जो गर ल तातो तातो छ सेलाउँदै सेलाउँदै खाऊ होइन अनि बहिनीलाई यताउति बनाइदिन्छु हस् जसनाले खाएर नि सनक सनक बनाएछ गुन्द्रुक अलिकति राखेछ मेरो बच्चाले ओके बाई जसना कस्तो भयो फुड गुड ओके बाई छोरी बाई यो चाहिँ मुलाको अचार हो बनिसकेको अस्ति बनाएको थिएँ नि मैले अनि हजुरलाई कस्तो भएको छ भनेर अमिलो यस्तो अमिलो टक्क होइन पिरोको त कुरै नगर्नु न त्यस्तो पिरो अनि कस्तो मिठो भएको छ अचार चाहिँ यस्तो बनेको छ हजुरलाई थाहै छ म अचार कति धेरै बनाउँछु भनेर तर त्यो अचारभरिको चाहिँ वान अफ दि बेस्ट अचार चाहिँ यो हो है कसरी बनाउनुपर्छ भने नि युट्युब फ्यामिली मासुको अचार बनाएन डल्ले खोर्सानीहरू लगाएर अनि त्यो भिडियो पनि हेर्नुपर्ने हुन्छ है हजुरले अनि बनाइसक्यो होइन मासुको अचार पनि पाकेर नि सेलाइसकिसकिसकेँ अब यसमा मुला मुला चाहिँ यसरी बयममा राखेको हुन्छ नि मुला त्यसलाई चाहिँ यसरी लगाइदिने होइन एक हप्ता 10 दिनसम्म राखेको मुलालाई यसरी लगाइदिने अनि यसलाई मिक्स गरिदिने होइन हजुरले यसरी मिक्स गरिदिनुपर्ने हुन्छ यो चाहिँ चिकनको होइन त अनि यो चाहिँ पोर्कको अचार पनि मजाले मोलेर सिधाइसकिसकिसकेँ यो भनेको चाहिँ चिकन हो होइन छालाहरू निकालेर बनाएको हो जसनाले समातिदिइरहेछ अचार थ्याङ्क यू जसना छोरी अनि यो भनेको पोर्कको पोर्कको अचार पनि बनिसकेको छ अनि हजुरले मलाई टिटरहरू बनाउनु भयो भने मेन्सन गर्नु होला है कस्तो भएको छ हजुरले नि अचार बनाएर खाएर भन्नुहोस् है अनि कमेन्ट गर्नु होला अब चाहिँ म बयममा लगाइदिन्छु यो चाहिँ घरको लागि बनाएको अनि यो चाहिँ बिरे ज्वाइँको लागि मैले बबी ज्वाइँको लागि बनाइदिएको हो
अब बयममा लगाइदिन्छु अनि यसरी खा बनाउनु भयो भने हजुरको बिग्रिदैन मलाई कति जनाले भनिरहनु भएको थियो मुला बयमबाट निकालेपछि त बिग्रिन्छ होला भनेर भन्नु हुँदै थियो मुलाको अचार चाहिँ बयमबाट निकालिसकेपछि पनि हजुरले के गर्नुपर्छ भने यसलाई माइक्रोवेभ गर्नुपर्छ होइन अनि माइक्रोवेभ गरेर चाहिँ लगाइदिँदाखेरि केही हुन्न बिग्रिँदैन त्यसरी डर मान्नु पर्दैन अचार बिग्रियो भने मोछु है तर त्यसमा चाहिँ हजुरले तेल त लाउनु पऱ्यो नि त हजुरले घाममा मजाले राख्नु भएको छैन भने होइन अनि तेल मजाले लाउनु भएको छैन भने मात्र अचार बिग्रिने हो नभए अचारहरू बिग्रिँदैन है मेरो चाहिँ अहिलेसम्म अचारहरू चाहिँ बिग्रिएको चाहिँ छैन युट्युब फ्यामिली अचार पनि बयममा लगाएर सिद्धिनु लाग्यो म चाहिँ नि युट्युब फ्यामिली कस्तो खालको भने नि फर्स्टमा चाहिँ आफूले अचार लगाएर खान्छु होइन अनि खाइसकिसकेपछि मिठो भयो भने चाहिँ अनि फेरि बनाएर अब मनमा जे लाग्छ नि त्यसरी बनाउँछु क्या म चाहिँ अचार अनि बनाइसकिसकेपछि चाख्यो अनि चाख्दाखेरि साह्रै मिठो भयो भने अब मलाई चाहिँ युट्युब फ्यामिलीलाई सेयर गरौँ न उहाँहरूले पनि यसरी खानुभएको होस् भनेर भन्छु होइन अनि मिठो भएन भने चाहिँ पोस्टै गर्दिनँ किनभने अब मिठो भएको छैन किन पोस्ट गर्नु र भन्ने हुन्छ जस्तो छ त्यस्तै है म चाहिँ अब हजुरलाई मिठो छैन भने मिठै छैन भन्ने हो मिठो छ भने मिठो छ हो अनि यसरी खानुभयो भने चाहिँ अनि मलाई फेरि एकचोटि हजुरले भन्नुहोला अनि मलाई टिकटकमा पनि सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोस् न है बनाएर सिधाउनु लागेँ अब चाहिँ मासुकै मात्र बनाउनु लागेको थियो कि एउटा बयममा चाहिँ मेन र उब्रियो क्या मुला उब्रियो अनि त्यो भएर चाहिँ फेरि वाइ नट होइन सेलिरहेछ मासु पनि अब यसको लगाइदिन्छु फेरि आधी भनेर नि यो नि सुँगुरकै हो है यहाँनिर दुइटा चाहिँ लगाइसकिसकेँ मैले ए हजुरले देख्नु सक्नुहुन्छ अनि अब यो लगाएर म देखाउँछु ल अचार लगाएर नि सिधाउनु लागिसकिसकेँ हो दामी हुन्छ यसरी बनाएर खानुभयो भने चाहिँ अचार मुलाको अचार र अमिलो टक्क परेकोसँग अनि मासु पिरो ओ माइ गॉड यस्तो मिठो छ दामी अति मिठो मेरो बबी जोइनलाई पनि ब्लग दिइहाल्छु मासु भर्खर बनाएको हो नि त अघि राति सेलाएर सुतेर उठेर फेरि अहिले मोलेको हो क्या मैले यो अचार चाहिँ बयममा चाहिँ मैले एक कति झन्डैले दुई हप्तै राखेको थिएँ यो मुला होइन बयममा सिसाको बयमहरूमा राख्नुभयो नि यो सबै सिसाको बयमहरू हो मैले आज कति अचार बनाउँछु सबै देखाउँछु है ढिकै मरेन क्या यो अचारले त केही त उयो गर्ने हो होइन जुठो हुँदैन केही हुँदैन यो चाहिँ यो अचार चाहिँ नि मेरो दिमागले सोचेर बनाएको अचार हो नि त बेलुका मासुको अचार बनाएर सेलाउनु राखेर सुतेँ अनि बिहान सुत्दाखेरि मनमा सम्झेँ क्या मुला मैले अचार बनाउँछु त्योसँग मिक्स गरेर अचार बनाउँदा कस्तो चाहिँ होला भनेर सोचेँ होइन अनि एउटा अचार चाहिँ सोचेर बनाएर खाएँ ओ माइ गॉड भन्नुहुन्छ भने नि यस्तो मिठो भएन बिहान होइन यो अचार त बनाउनै पर्छ किनकि हिजो फ्यामिलीलाई सेयर गर्नै पर्छ अनि उहाँहरूले नि यसरी बनाएर खानुहुन्छ र अनि मलाई थ्याङ्क यू भन्नुहुन्छ भनेर बनाएको अनि म कति अचार बनाउँछु त होइन खल्पी एकै भएको खल्पीको नि भयो डल्ले खोर्सानीको नि टिम्बुरसँग पनि बनाउँछु सिद्राहरूको नि सबैको अचार अहिलेभरिमा अब मटरको पनि बनाउँछु फुलकोपीको नि बन्दकोपीको नि करेलाको पनि सिमीहरूको नि बोडीहरूको नि बनाउँछु नि त जेको पनि तर अहिलेसम्मको जिन्दगीभरिमा अहिलेसम्म अचार बनाएको यो मेरो हातले लाइफको सबैभन्दा बेस्ट बेस्ट अचार हो अनि दिमागलाई पनि थ्याङ्क यू भन्न चाहन्छु अनि हिजो फ्यामिलीलाई थ्याङ्क यू भेरी मच फर वाचिङ आवर भिडियो अनि
धेरे माया हजुरले यसरी नै बनाउनु होला यो चाहिँ बिग्रिँदैन अलिकति अब हजुरले तेल तातो तेल सेलाएर माथिबाट लगाइदिनु अनि बिग्रिँदैन घाममा राख्नु होला है त्यही हो थ्याङ्क यू भेरी मच आई लभ यु अनि हजुरलाई चाहिँ घरमा बनाएर अचार खानु होला अनि मलाई भन्नु होला अचार कस्तो बनियो बनाउनु भयो होइन मिठो कि भयो कि भएन भनेर पनि मलाई मेसेज गर्नु होला थ्याङ्क यू आई लभ यु युट्युब फ्यामिली मैले के को अचार बनाएको छु भनेर सरर देखाउँछु है यो चाहिँ मैले चिकनको अचार बनाएको छु काँक्राको खल्पी अनि यो डल्ले खोर्सानी नुन र भेनेगरमा डुबाएको छु यो भनेको चिकन अनि मुला मिक्स अमिलो टक्क परेको अचार अनि यो पोर्क टिम्बुर भयो बनाएको छु होइन टिम्बुरहरूसँग लगाएर अनि यो भनेको चाहिँ सुँगुरको मासु भयो अनि मुला को अचार हो मिक्स अचार हो पिरो सबै पिरो छ यो चाहिँ प्लेन मुलाको अचार बनाएको छु अनि यहाँनिर चाहिँ सित्रा होइन सित्रा मुला सबै मिक्स अचार छ अनि यो भनेको अघि भनिहालेँ अमिलो भेनेगरहरू लगाएर बनाएको अचारहरू हो यो चाहिँ मैले बेच्नुको लागि बनाएको होइन घरको लागि युजको लागि बनाएको होइन अनि बब्बी ज्वाइँलाई लगिदिन्छु अहिले अनि राजु दादा नै लगिदिन्छु सुसु ज्वाइँलाई चाहिँ जाँदाखेरि लगिदिन्छु है थ्याङ्क यू भेरी मच आई लभ यु सबैलाई धेरै माया है यसरी बनाएको छु भनेर चाहिँ देखाएको आमामा बेलुका रात परिसकिसक्यो बनाउँदा अनि भिडियो गर्दा त होइन ढिलो हुन्छ फेरि